हाम्रो घर नजिकैको पार्क जाँदैछौँ, ओसो पार्क। हामी पहिले नेपाल आउने बित्तिकै पनि गएको थियौँ, अहिले चाहिँ फर्स्ट टाइम हामी सारङलाई लिएर चाहिँ ओसो पार्क जाँदैछौँ। र पहिले चाहिँ त्यहाँनिर सबै उराट लाग्दो भएको थियो नि त, अहिले चाहिँ एकदम फुलहरू फुल्या छ अरे, त्यो भएको कारणले अनि पार्क पनि बनाउनु भएको छ हर्क सपनजीले, त्यो भएको कारणले चाहिँ हामी चाहिँ पार्क पनि यसो भ्रमण गर्नु जम्मा भनेर जाँदैछौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ अहिले जिरो पोइन्टमा आइपुगिसकेको छु। घरदेखि चाहिँ स्टार्ट गर्ने भन्दा मात्रै बिर्सिएछ, जिरो पोइन्ट आइसकेको छु। यहाँ देख्नु तपाईँहरू चाहिँ जिरो पोइन्ट, अनि यता चाहिँ धनकुटा जाने बाटो, अब यता चाहिँ हामी ओसो पार्क, यो चाहिँ अब हाम्रो हाइवे देख्न सक्नुहुन्छ। अनि यता चाहिँ भानुचोक हो, भानुचोकदेखि माथि आउने यो अहिले जिरो पोइन्टमा छौँ। म चाहिँ यहाँ यसरी भिडियो बनाउँदैछु है, बाई बाई। हामी चाहिँ ओसो पार्कदेखि चाहिँ अलिकति मासतिर हो कि, अहिले नयाँ बनाउनु भएको कि स्मृति पार्क के भन्छ नि नयाँ नाम, त्यहाँनिर चाहिँ आज मेन चाहिँ हाम्रो चाहिँ उद्देश्य चाहिँ त्यहाँ जाउँ भन्ने हो। धेरैजनाले टिकटकमा पनि हेऱ्यो नि, टिकटक त अब ब्यान्ड भइसक्यो, त्यस युट्युबमा हेरेको भनौँ न, अनि त्यो भएको कारण यही धरानकै युट्युबहरूमा हामीले चाहिँ हेरेको, त्यो भएको कारणले चाहिँ हामी चाहिँ हामी पनि यहीँ नजिकै किन नजाने त भन्नाले चाहिँ आज चाहिँ हामी आएको छौँ। अब हामी चाहिँ त्यहाँनिर जानेछौँ है, त तपाईँहरूलाई पनि हामी देखाउँछौँ। फुलहरू पनि एकदम फुलेको देखेको थियौँ अस्ति तिहार अगाडिको भिडियोमा, अहिलेसम्म पनि सानो होला फुलहरू, हामी देखाउँछौँ है त तपाईँहरू। यहाँ तल खोला छ है, हर्क सान्ताङले उछ्याउनु भएको पाइप पनि त्यहाँ देखिरहेछौँ है। अब हामी थुप्रै मान्छेहरू आउँदैछ है घुम्नको लागि, अब हामी पनि आज कन्सर्ट पनि छ अरे क्या यहाँ 2 बजीदेखि, देउसी भैली कार्यक्रमको कन्सर्ट कि खोइ के भन्दै थियो नि त्यो छ अरे। त्यही त नि हामी चाहिँ बिहानै हिँडिहालेको, हामी चाहिँ ओसो पार्कमा आएर पनि स्कुटर चाहिँ पार्किङ गरेर हिँड्दै जाँदैछौँ। माथि अलिक यता के अरे यो पानी मुहान के भन्छ मिस्त्री, पानी जम्मा पानी ट्याङ्कीतिर रहेछ। हामी चाहिँ अब हिँड्दै जाँदैछौँ, हिँड्दाखेरि लगभग कति 5 मिनट लाग्छ होला है त, 5 मिनट लाग्छ होला। टेम्पो पनि माथि माथि छन् ल्याउँदा रहेछ त, हामी स्कुटर पनि ल्याउँदा हुन्थ्यो होला तर हामीले चाहिँ तलै राख्यौँ स्कुटर। यहाँनिर फुलहरू देख्न सक्नुहुन्छ, फुलहरू फुल्या रहेछ है, फुलहरू फुल्या रहेछ। म तपाईँलाई माथि पुगेर अरू दृश्यहरू पनि देखाउनेछु। बाबा छोरी आज कहाँ आउनुभयो, आछोरी सालङ आज कहाँ आउनुभयो, पार्कमा आउनुभयो नि, लु हिँड्नु। पछाडि देख्न सक्नुहुन्छ फुलहरू फुलिरहेछ, फुलेर पनि ओइलिनु लागिसकेछ है सयपत्री फुलहरू सबै, कति धेरै क्या सयपत्री फुलहरू। अस्ति यहाँबाट लानु दिन्थ्यो नि, अस्ति दिन्थ्यो होला, ऊ टिपेर सबै ऊ भइसकेछ त, घाम टन्टल पुरो लागेको छ। कोठाभित्र बस्दा मात्रै पो जाडो भएको रहेछ यो हाम्रो धरान त, बाहिर हिँड्दाखेरि त हो हो धरान पनि झापाभन्दा कम रहेन रहेछ है। हेटेरिका मङ्सिर लागिसक्यो, जाडो चाहिँ कहिले आउने हो, अझै घाम दुईवटा घाम लागे जस्तै लागिरहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क, हर्क साम्पाङजीको मेरो हर्क साम्पाङजीको फोटो पनि छ, यो पातले छिल्यो। यता चाहिँ सबै गार्डन फुलहरू फुलिरहेको छ, सबैजना मानिसहरू चाहिँ अहिले अब छुट्टी भएको कारणले गर्दाखेरि पनि होला है, पार्कमा सबजना केटाकेटीलाई लिएर घुम्न आइराख्नु भएको छ। ल हामी चाहिँ फाइनली आइपुग्यौँ है पार्क, धरान देखेको धेरै युट्युबतिर देखियो यो
दृश्यहरु आज चाहिँ हामी आफ्नै आँखाले क्याप्चर गर्दै छौं है त आफ्नै आँखाले हेर्दै छौं सँगसँगै हाम्रो मोबाइलले पनि क्याप्चर गर्दै छौं बाबा छोरीलाई कस्तो लाग्यो त सराङ चलि हेलो हेलो हामी हाम्रो छोरी हल्का साम्पाङ जीको आरा काट्नु भएको पिक्चर त त्यहाँनिर रहेछ नि त छोरीले कति मजाले टाउको ठाडो पारेको हाम्रो साराङले जङ्गलतिर खेल्दैछ सबजना धेरैजना आउनुभएको छ फोटो खिच्ने कार्यक्रम चलिरहेछ यस्तो रहेछ है यहाँनिर चाहिँ पार्क बाटोदेखि चाहिँ अलिकति तलतिर रहेछ तलतिरबाट सिडी बनाउनु भएको छ सिडीबाट चाहिँ झर्ने झरेर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर त्यति धेरै ठुलो त होइन सानो चिटिक्क पार्क रहेछ आएर यसो केटाकेटी भुल्ने काम हामीलाई यसो भिडियो बनाउने बनाउने यसो टाइम पास हुनुको लागि चाहिँ हुने रहेछ भनौँ न शीतल ताप्नु है शीतल ताप्नु लु हामी चाहिँ फोटो खिचेको है फोटो खिचेर गर्मी भयो एकदम घाम लागेको छ त्यो भएर चाहिँ हामी चाहिँ एकछिन रेस्ट गरेको क्या कस्तो है एन्टिलाइट हेर्नु न कस्तो देख्न सक्नुहुन्छ तपाईँले निधा टल्केर त्यस्तै यतापट्टिबाट चाहिँ आउँछ होला उजाला यता त्यस्तै आउँदो रहेछ यहाँनिर चाहिँ फलेचा सबै उस्ता उस्तै छ क्या फलेचा पनि फेरि सब पाना आकारमा सबै देख्न सक्नुहुन्छ पर धरान देखेको त्यो धेरै तपाईँले देख्नु भयो होला है युट्युबहरू हुँदै पनि आज चाहिँ हामी फाइनल्ली आएको छौँ सबै पानाको आधारमा आकारमा जस्तै क्या कस्तो मजाले डिजाइन गरेर चाहिँ काठको कति मजाले बनाउनु भएको छ क्या शीतल शीतल ताप्नको लागि माथि छत पनि लाउनु भएको छ ल आरा धरानमा हामी साराङ फ्यामिली आइसकेको छौँ है हाम्रो छोरी पनि आरा धरानमा आउनुभयो श्रम संस्कृति पार्क फोटो खिच्यौँ भिडियो पनि बनाएँ देख्न सक्नुहुन्छ आरा धरान हाम्रो हर्का मेयर हर्का साम्पाङज्यूले बनाउनु भएको यो आरा धारा र दसैँभन्दा अगाडि बनाइसक्नु भएको है यहाँनिर धारा पनि छ है त्यो ओरिजिनल प्योर पाहाडबाट निस्केको पानी हो क्या यहाँनिर धारा अब म देखाउँछु है त तपाईँलाई म धारा धारा पनि छ यहाँ है प्योर पाहाडबाट झरेको पानी धारा चिसो छ चाखा त कस्तो छ हाम्रो पाहाडको पानी धरानको पाहाडको पानी कस्तो छ मिनरल वाटर भन्दा कम छैन नि होइन श्रम स्मृति पार्कको पानी चिसो छ एकदम चिसो छ चिसो पानी गर्मी यहाँनिर घुम्दा घुम्दा गर्मी भयो भने चाहिँ ठ्याक्क यहाँको चिसो धाराको पानी खानुपर्ने रहेछ क्या एकदम फ्रीमा पुरै फ्रिजको मिनरल वाटर फ्रिजबाट झिकेको पानी जस्तै क्या ल हामी चाहिँ सर्टकटमा है आयौँ घुम्यौँ एकछिन गर्मी भयो धाराको पानी खायौँ त्यसपछि हामी चाहिँ अब घर जाँदैछौँ ऊ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो पछाडि पार्क खाजा खान्छौँ अझै मान्छेहरू चाहिँ आइराख्नु भएको छ नि भर्खर त एक बज्दो रहेछ नि त यति बेला चाहिँ आउने हो नि त हामी चाहिँ अब छिटै आएको क्या दिउँसो घाममै नानीलाई चिसो लाग्दैन भनेर छिटै आएको हो अब चाहिँ हामी पार्कलाई बाई बाई गरेर ओसोतिर लाग्छौँ तल पनि पार्क भनौँ न पहिले पार्क थियो त्यहाँनिर अहिले चाहिँ भर्खर नयाँ बनाउनु भएको यता पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू फुलै फुले यसरी गार्डन फुलै फुल फुलहरू कति धेरै फुलिरहेको छ अहिले त सायद अहिले त धेरै कम भएछ क्या ओइलिएर गएछ भनौँ न फुलहरू अस्ति चाहिँ निकै थुप्रै देखेको थिएँ मैले चाहिँ ओइलिएर गइसकेछ फुलहरू पनि अलिअलि बाँकी रहेको रहेछ हामी चाहिँ ओसो पार्क पनि घुमि पनि सक्यौँ अब चाहिँ स्कुटरमा चढ्ने त्यसपछि डाइरेक्ट एकैचोटि अब चाहिँ हामी घर जान्छौँ गर्मी भइसक्यो यसलाई उता गर्नु त अनि एक दुईवटा हामीले फोटो पनि खिच्यौँ सारङ पनि थाकिसक्यो भोक पनि लाग्यो होला छोरीलाई एक घन्टा भइसक्यो त्यो भएको कारणले चाहिँ हामी चाहिँ अब हामी चाहिँ घर जाँदैछौँ बाई बाई